प्रश्न छ, समाज निरन्तर परिवर्तन भइरहेको देखिन्छ। समाज परिवर्तनको अर्थ जस्तो पहिला थियो सामाजिक रीतिरिवाज परम्परा मानिसको कार्यशैली मानिसको बुद्धिमत्ता सबै कुरा परिवर्तन भइरहेको देखिन्छ। 20 वर्ष अगाडिको समाजलाई हेऱ्यो, त्यतिखेरको मानिसलाई हेऱ्यो र 20 वर्ष पछाडिकोलाई हेऱ्यो भने भिन्नता देखिन्छ। यो परिवर्तनको कारण के हो? कुन तत्त्वले परिवर्तित गराइरहेका छ? सुन्दर जिज्ञासा छ। मूलत हामीले बुझ्नुपर्छ के भने, त्यो परिवर्तनको कारक के हो? परिवर्तन त सारा संसार भइरहेको छ। 100 वर्ष अगाडि जस्तो थियो आजको दुनियाँ त्यस्तो छैन। भौतिक रूपमा होस् या मानसिक रूपमा होस्, भिन्नता त छ, फरक त परेको छ। राम्रो भयो या नराम्रो भयो हामीलाई थाहा छैन। विकास भएको हो या विनाश भएको हो यो पनि ठिक भन्न कठिन छ। तर परिवर्तन चाहिँ निश्चित रूपमा भएको हो। विकासै भएको हो भन्न अलिक कठिनाइ छ, किनभने एउटा चिजको विकास भएको छ, अर्को चिजको विनाश भएको छ। अहिले हेर्ने हो भने भौतिक उन्नति धेरै भएको छ, धेरै ठुलो विकास छ, तर प्राकृतिक रूपमा विनाश छ। वातावरणीय हिसाबले हेर्ने हो भने विनाश भएको छ। स्वास्थ्यको दृष्टिले हेर्ने हो भने पनि यसलाई विकास भन्न कठिन छ, किनभने रोग लागेपछि गरिने उपचारहरू त यसमा त धेरै विकास भएको छ, तर रोग लाग्ने क्रम, रोग लाग्ने कारक तत्त्वहरू चाहिँ धेरै बढेको छ। अहिलेकै जस्तो मानिस बिमारी भइरहन्थे, यति धेरै रोग लाग्थ्यो भने र औषधिको विकास हुँदैन थियो भने मानिसको अस्तित्व नै समाप्त हुन्थ्यो होला, मान्छे बाँच्न सक्दैन थियो होला। पहिला औषधि थिएन, औषधिको विकास भएको थिएन होला, तर रोगहरू पनि यति धेरै थिएनन्, कम थिए। त्यसैले एकातिरबाट विकास भइराखेका छ, अर्कोतिरबाट विनाश पनि सँगसँगै छ। त्यसैले ठिक ढङ्गले विकास हो कि विनाश हो भन्न पनि अलिक कठिन छ, तर परिवर्तन चाहिँ भएको छ यो सुनिश्चित हो। पहिलाको जस्तो मानिसको विचार पनि छैन, पहिलेका मानिसको र अहिलेको मानिसको इच्छाहरूमा पनि फरक छ, र अहिलेको र पहिलेको मानिसको काम गर्ने शैलीमा पनि फरक छ। धर्म संस्कृतिहरूमा पनि रूपान्तरण आइरहेको छ। पहिला जस्तो प्रकारको संस्कृति धर्महरू प्रचलनमा थिए, उनीहरूमा बिस्तारै त्यहाँ पनि विकासक्रम छ। विकासक्रमको अर्थ परिवर्तनको क्रम छ। विकास अविकास छोडौँ, परिवर्तन चाहिँ भइरहेको छ। यसको कारण, मूल कारण के होला? किन यस्तो परिवर्तन भइरहेको होला? एउटै मात्रै कारण हो, मानिसको मन। मन परिवर्तन भयो सब परिवर्तन हुन्छ, किनभने मनले सबै कुरा गर्छ। हामीलाई जे पनि गराउँछ हाम्रा इच्छाहरूले गराउँछ, हाम्रो मनले गराउँछ। शरीरले त मनले जे अरायो त्यही गर्ने त हो नि। मैले केही गरौँ भनेदेखि मेरो शरीरले गर्छ, नभए गर्दैन। कहीँ म जान्छु हिँड्छु भन्ठानेन भने आफै हिँडिन्छ र? पहिला सोच आउनु पर्यो, इच्छा जाग्नु पर्यो हिँड्ने, अनि नै हिँडिन्छ। कुनै पनि काम गर्ने इच्छै नभइकन कसैले काम गर्दैन। इच्छा सर्वोपरि हो,
इच्छाले नै सबै कुरा गराउँछ र मानिसको इच्छा शक्ति जति बलियो छ जति प्रबल छ इच्छा शक्ति त्यही मात्रामा मानिसले प्रगति गरेका हुन्छ काम गरिरहेको हुन्छ मानिसको उन्नतिको मूल कारक इच्छा शक्ति हो अथवा इच्छामा दृढता हो सबलता हो जे गर्ने सोच आयो गर्छु भने त्यसमा निरन्तर लाग्छु म पुरा गरेर छोड्छु भन्ने दृढता नै विकासको मूल कारक हो परिवर्तनको कारक हो यो इच्छा शक्तिले परिवर्तन गर्छ र इच्छा गजबको छ एउटै हुँदैन बाउको जस्तो इच्छा रह्यो छोराको त्यस्तो इच्छा हुँदैन इच्छा परिवर्तन भइरहन्छ हाम्रो सोच चाहिँ के रहन्छ भने मैले जस्तो सोच राख्छु जस्ता मेरा इच्छाहरू छन् जस्तो इच्छाद्वारा मेरा इच्छाद्वारा निर्देशित म जस्तो कर्म गर्छु मेरो छोराछोरीले पनि त्यही गर्दै हुन्थ्यो बाउको बिँडो समाते हुन्थ्यो मेरो अनुसरण गर्दै हुन्थ्यो भन्ने बाबुआमाहरूलाई लाग्छ तर मूल कुरा नबुझेर त्यस्तो लागेको हो मूल कुरा के हो भने बाबुआमाको मन फरक छ छोराछोरीको मन फरक छ मन फरक छको अर्थ इच्छा फरक छ बाउले सधैँ जे गरिरह्यो छोरालाई त्यही दोहोऱ्याउने इच्छा हुँदैन नयाँ गर्न चाहन्छ किनभने मानिसको मन परिवर्तनशील छ यो जगतमा कुनै कुरा परिवर्तनशील छ भने मानिसको मन नै हो यो मन छिटो छिटो परिवर्तन हुन्छ अब हामी आफ्ना छोराछोरीले आफूले भने अनुसार गर्दै हुन्थ्यो भन्ने सोच राख्छौँ तर हामी आफैले चाहिँ आफूले भने जस्तो गरेका छ र हिजो मैले जे सोच राखेँ जे ठिक मलाई लाग्यो जे गर्छु भन्थाने त्यही कुरा आज बेठिक लाग्छ हिजो गरेका कर्महरू फर्केर हेर्दा जा के गरे होला मैले है यस्तो चाहिँ नगरिया भए हुन्थ्यो भन्ने विचार मनमा आउँछ हामीले आफूले गरेका काम चाहिँ ठिक छन् र एकछिन अगाडि गरेको एकछिन पछाडि ठिक हुँदैन त्यति छिटो मन परिवर्तन हुन्छ इच्छा परिवर्तन हुन्छ अनि अर्को मान्छेले मेरो इच्छा अनुसार गरेन मेरो सोच अनुसार काम गरेन भनेर गाली गरेर के गर्ने र मेरो मन त यति छिटो परिवर्तन भइरहेको छ अर्कोको मन त फरक हो नि उसको इच्छा त फरक हो फेरि उमेर अनुसार इच्छाहरू परिवर्तन हुन्छन् बच्चामा इच्छाहरू फरक थिए नि तपाईँ हामीले पनि भोगेर आयौँ बच्चामा खेलाउनहरू खेल्ने इच्छा थिए कस्तो रमाइलो लाग्थ्यो पुतली खेल्न अब अहिले पुतली खेल्न रमाइलो लाग्छ र अहिले इच्छा परिवर्तन भयो समय अनुसार परिस्थिति अनुसार उमेर अनुसार हाम्रा इच्छाहरू परिवर्तन हुन्छन् र भिन्न भिन्न काम गराउँछन् होइन भने जगत रमाइलो हुँदैनथ्यो यो संसार रमाइलो हुँदैनथ्यो एक रूपता भइदिएको भए गडबड हुन्थ्यो किनभने सबैको मनले एउटै काम गर्थ्यो अनि यत्रो विविधता कहाँबाट पाउनु नि अहिले त मानिसको मन फरक फरक छ मानिसले फरक फरक कर्म गर्छ र फरक फरक उपलब्धिहरू आएका छन् फरक फरक विषय हामी सबैले भोग्न पाएका छौँ यता गयो एउटा छ अर्कोतिर गयो अर्को छ नयाँ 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 कुराहरूको अनुभव गर्न पाएका छौँ एउटै मन हुन्थ्यो भने त जसले पनि एउटै काम गर्थ्यो सबै मान्छे डक्टर मात्रै भए भने अनि इन्जिनियर को हुने नि सबै विषय चाहिन्छ नि त एउटा जीवनको लागि धेरै विषयहरूको आवश्यकता छ एउटै कुरा भएर पुग्दो रहेछ कपडा मात्रै बनाउन जानेर पुग्दैन लुगा लगाएर मात्रै पुग्छ र खाना खानु पनि पर्छ खाना खाएर मात्रै पनि पुग्दैन कपडा पनि चाहिन्छ अब एउटै मनस्थिति भयो भने त एउटै काम गरिहाल्छ नि त्यसकारण यो सृष्टि बडो चमत्कारिक छ हाम्रा आवश्यकताहरूलाई नै बुझेर हाम्रो मन
मनस्थिति हाम्रा इच्छाहरू भिन्न भिन्न बनेका हुन्। त्यसकारण कसैलाई पनि मेरो सोच अनुसार काम गरेन भनेर दोष दिनु हुँदैन, यो हाम्रो अज्ञानता हो। म जस्तो छु मेरा छोराछोरीले त्यही गरेनन् भनेर छोराछोरीलाई दोष दिनु हाम्रो अज्ञानता हो, अरू मानिसलाई दोष दिनु अज्ञानता हो। होइन, यहाँ त मानिसले भिन्न भिन्नै कर्म गर्नुपर्छ। बाउले जे गर्यो छोराले त्यो गर्दैन, अलग काम गर्छ, उसको आफ्नो स्वभाव छ, उसले आफ्नो छुट्टै अस्तित्व लिएर जन्मिएको छ, आफ्नो छुट्टै कर्म छ उसको, आफ्नो छुट्टै सोच छ उसको, आफ्नो सोचमा आफ्नो स्वभावमा विकसित हुन दिनुपर्छ, अनि परिवर्तन सम्भव छ। र यो जगतको नियम परिवर्तन नै हो। किन हो भने परिवर्तन भएन भने एकरूपता हुन्छ, एउटै चिज हुन्छ। परिवर्तन भएन भने त जनावर भइहाल्यो नि, जनावर परिवर्तन हुँदैन, उसलाई प्रकृतिले परिवर्तित हुने सुविधा दिएको छैन। आजभन्दा 100 वर्ष अगाडिको मृगले उही जङ्गलको घाँस खान्थ्यो, आजको मृगले पनि उही खान्छ, उसले कुनै घाँसको खेती गरेन, मिठो मिठो घाँस चाहिँ म लगाउँछु भनेर घाँसको खेती गरेन। एउटा 100 वर्ष अगाडिको बाघले जसरी जङ्गलका मृगहरू जनावरहरू खान्थ्यो आज पनि त्यही गर्छ, उसले आफ्नो मृग फर्म खोलेन, किनभने ऊ परिवर्तन, उसको मन प्रकृतिले एक नासको बनाइदिया छ, एक रूपता छ, उसका इच्छाहरू एउटै छन्, भिन्न भिन्न छैनन्, त्यसकारण त्यहाँ परिवर्तन छैन। मानिसमा परिवर्तन छ किनभने मानिसका इच्छाहरू अनगिन्ती छन्, मानिस जे पनि गर्न सक्छ, त्यो सुविधा मानिसलाई मात्रै छ। त्यसकारण यो परिवर्तन मानवीय गुण हो, मानवीय स्वभाव हो, मानव हुनुको यो प्रकट रूप हो। त्यसकारणले परिवर्तनलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन, निरन्तर परिवर्तन भइरहन्छ। यो सारा सृष्टि नै त्यस्तै छ, आज जे छ भोलि हुँदैन, सब कुरा परिवर्तन भइरहेका छ, हाम्रो मन पनि परिवर्तन भइरहन्छ, हाम्रा इच्छाहरू परिवर्तन भइरहन्छन्। परिवर्तित इच्छा अनुसारका कर्महरू स्वाभाविक हुन्, यसलाई अस्वाभाविक ठान्न हुँदैन। यति मात्रै कुरा बुझ्यौँ भने पनि हामी कसैप्रति पनि असहिष्णु हुँदैनौँ, कसैप्रति हामीलाई गुनासो हुँदैन, किनभने मानवीय स्वभाव हो, मानवीय मन हो, मानिसको मन परिवर्तनशील छ, त्यसकारण यो मनले गराउने हो नि सबै। मन जस्तो छ मान्छेले त्यही गर्छ। यो शरीर त गाडी हो, मन ड्राइभर हो, जता हाँकेर लिएर गयो उतै जान्छ। शरीरले आफूले गर्ने होइन, गर्ने गराउने मन हो, र मन निरन्तर रूपान्तरित भइरहन्छ, परिवर्तन भइरहन्छ, छिन छिनमा परिवर्तन हुन्छ। त्यसकारण सारा समाज हामी परिवर्तन भइरहेको देख्छौँ, र जे आज छ भोलि त्यो हुँदैन, सांस्कृतिक रूपमा पनि परिवर्तन भइरहेको छ, एउटै कहाँ छ र? अहिले धेरै कुराहरूमा भिन्नता आइसक्यो, हामी चाडबाडहरू मान्छौँ, चाडबाड मान्ने शैलीमा पनि परिवर्तन आयो, आफ्ना संस्कारहरूमा पनि परिवर्तन आयो। पहिला जात अनुसारका कर्महरू छुट्याइएका थिए, यो जातको मानिसले यो कर्म गर्ने, यो जातकोले यो कर्म गर्ने छुट्याएको थियो। अहिले छ र? कुनै पनि जातकोले कुनै पनि कर्म गर्न सक्छ, परिवर्तन त आयो नि, हरेक कुरामा रूपान्तरण आउँछ। त्यसैले धर्महरूमा पनि रूपान्तरण आइराखेको छ, यताको उता उताको उता, यो अचम्म छ। जतिसुकै राम्रो भए पनि त्यसलाई बचाएर राख्न कठिन हुँदो रहेछ, लाग्छ के भने अलि अनुभवी मान्छेलाई लाग्छ, जसले पुरै जीवन भोग्या छ, राम्रो नराम्रो के हो थाहा पाएको छ, उसलाई के लाग्छ भने यो परम्परा, यो संस्कृति, यो धर्म बहुमूल्य छ, यसले मानिसलाई
मानिसको मनलाई सकारात्मक परिवर्तन चाहिँ गराउँछ, नकारात्मकतातिर लैजाँदैन, दुःखतिर लैजाँदैन। यसले चाहिँ सुख दिन्छ भन्ने उसलाई उसमा दृढता छ, विश्वास छ। यति राम्रो चाहिँ संसारभरि धेरै हेऱ्यो नि उसले, धेरै संस्कृति, धेरै धर्मका सिद्धान्तहरू, पुस्तकहरू, शास्त्रहरू पढ्यो। सब पढ्दाखेरि सबैभन्दा उत्कृष्टतम, मानिसलाई सबैभन्दा बढी हित गर्ने, मानिसको सबैभन्दा ठुलो हितैषी चाहिँ यो ग्रन्थ हो, यो शास्त्र हो, यो आचरण हो, यो धर्म हो, यो नियम हो। यसको पालना गर्यो भने मानिस सर्वाधिक राम्रो हुनसक्छ, सबैभन्दा खुसी हुनसक्छ, आनन्दित हुनसक्छ। पत्ता लगायो र भन्यो, बाबु यसलाई समाऊ, यसलाई बचाएर राख्नुपर्छ, यो मूल्यवान छ। भन्यो, तर के गर्ने मानिसको माने, मैले अघि नै भने बाबुले जे गर्यो छोराले त्यो गर्न चाहँदैन, उसको इच्छा फरक हुन्छ। जतिसुकै राम्रो भए पनि, अर्को चिज नराम्रो भए पनि मान्छे नराम्रोतिर जान्छ, राम्रोलाई छोडेर किन जान्छ भने मानिस परिवर्तन चाहन्छ। एउटै कुरा जतिसुकै राम्रो भए पनि त्यहाँ टिक्न सक्दैन। जतिसुकै मिठो खानेकुरा होस् न, आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही दियो भने उसलाई त्यो मन पर्दैन, बरु नमिठै होस् अर्कोमा जान्छ। नमिठो खानेकुरा भए पनि बरु नमिठोतिर जान्छ, तर मिठोलाई नै सधैँ समाइ रहन सक्दैन। जतिसुकै राम्रो वस्तु होस्, जतिसुकै राम्रो मानिस होस्, अत्यन्तै राम्रो, योभन्दा राम्रो मान्छे त विश्वमै छैन भनेर छानेर राम्रो मान्छे लिएर आयो र राम्रोको सङ्गतमा बस्यो भने पनि केही समयमा, आज बस्यो, भोलि बस्यो, पर्सिदेखि त्यो राम्रो राम्रो लाग्दैन, बरु नराम्रै भए पनि चेन्ज, परिवर्तन चाहन्छ, अर्को मान्छेसँग सम्बन्ध बनाउन चाहन्छ। यो मानवीय गुण हो। यसले गर्दाखेरि धेरै मूल्यवान वस्तुहरू नष्ट भएका छन् र फेरि अरू मूल्यवान बनेका पनि छन्। बन्ने र बिग्रिने क्रम यथावत छ। यहाँ कुनै पनि वस्तु स्थिर भएर बसेन, स्थायी भएर बसेन। अत्यन्तै बहुमूल्य वस्तुहरू, अत्यन्तै बहुमूल्य ज्ञान, बहुमूल्य विधाहरू आज लोप भएका छन्। हाम्रा ऋषिहरूले अत्यन्तै मूल्यवान सूत्रहरू, एउटै सूत्रले जीवनलाई सकारात्मक परिवर्तन गराउने बहुमूल्य सूत्रहरू खोजेका थिए र खोज्न छोटो समयमा खोजिएन, लामो समय लाग्यो। वर्षौँ वर्षको तपस्या, वर्षौँ वर्षको मेहनत श्रमबाट, वर्षौँ वर्षको अनुसन्धानबाट, पुरै जीवन अनुसन्धानमा बिताए, त्यो अनुसन्धानबाट प्राप्त भएको ज्ञान, यस्ता बहुमूल्य ज्ञान हामीलाई छोडेर गएका थिए। हामीले ती ज्ञानलाई नष्ट गऱ्यौँ। अहिले धेरै ज्ञानहरू लोप भइसके। केही कुराहरू शास्त्रको रूपमा, कुनै कुनै पुस्तकमा त्यस्ता ज्ञानहरू लुकेका छन्, बहुमूल्य ज्ञानहरू अझै छन्। ती बचे, ती पनि किन बचे भने कवितामा थियो, कविता पढ्न रमाइलो हुन्छ, कथामा थियो, कथा सुन्न रमाइलो हुन्छ। त्यसकारण यो कथा कवितामा बनेका भएर अहिलेसम्म बाँचेका छन् केही, होइन? यो गद्यमा हुन्थ्यो भने यतिखेर लोप भइसक्थ्यो होला धेरै ज्ञानहरू। किन यस्तो भयो भने हाम्रो मनले रुचाउँदैन, एउटै चिज रुचाउँदै रुचाउँदैन। पहिला यो संसारकै सबैभन्दा बढी मानिसले बोल्ने भाषा संस्कृत भाषा थियो। संस्कृत भाषालाई भाषाहरूको जननी भनिन्छ, आमा। संस्कृतबाट नै सबै भाषाहरू बने। आज पनि विश्वका धेरै भाषाहरूलाई हेऱ्यौँ भने संस्कृतको प्रभाव देखिन्छ, सबैतिर संस्कृतका शब्दहरू भेटिन्छ सबै भाषाहरू। यति मूल्यवान थियो, सबभन्दा बढी मानिसहरूले संस्कृत बोल्थे। जसरी अहिले सबैभन्दा धेरै मानिसले अङ्ग्रेजी बोल्छन्, अङ्ग्रेजी भाषा बुझ्छन् भनेर भनिन्छ, सबैभन्दा धेरै मान्छेले चाहिँ अङ्ग्रेजी बुझ्छन्।
त्यसै गरी सबैभन्दा बढी मान्छेले संस्कृत बुझ्थे कुनै जमानामा, तर आज संस्कृत भाषा मातृभाषा भएको एकजना मान्छे पनि छैन। कस्तो परिवर्तन होला त, कस्तो लोप होला त। त्यति बहुमूल्य भाषा, जुन भाषामा यस्ता यस्ता शास्त्रहरू, यस्ता यस्ता ज्ञानहरू लुकेका छन् कि एउटा एउटा सूत्रले मानिसको जीवनलाई सकारात्मक परिवर्तन गर्छ र मानिस सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छ। त्यस्ता बहुमूल्य सूत्रहरू जुन भाषामा छन् त्यही भाषा नै लोप भए छैन, मातृभाषा छैन अहिले। संस्कृत भाषा बचेको छ भने तिनी बहुमूल्य सूत्रहरू त्यो भाषामा छन्, त्यसकारण बचिया छ। होइन, ती बहुमूल्य सूत्रहरू हुँदैनथे भने संस्कृत भाषा आज पूर्ण रूपमा लोप भइसक्थ्यो। भनेपछि यस्ता बहुमूल्य चिज त लोप हुँदो रहेछन्। यति ठुलो भाषा जसले जसलाई भाषाको जननी भनियो, देव भाषा भनियो, त्यो त लोप भयो भनेपछि अरू कुरा के बाँकी रहन्छ? सबै कुरा समय अनुसार लोप हुँदै जान्छ। समयभन्दा बलवान अरू कोही पनि छैन, सर्वाधिक बलवान समय। मैले सुनेको थिएँ एकपटक महाभारतको कथा अनुसार अर्जुन जहाँ रामले पुल बनाउनु भएको थियो लङ्का जान, त्यो ठाउँमा पुगेछन्। यसो हेरे, पुल कहीँ बनेको होला भनेर हेरे, केही पनि छैन। अनि त्यहाँ यसो हेरेको एउटा बाँदर देखे, को हो भनेको त सोधेको, म हनुमान हुँ भने। अनि तपाईँहरूले बनाएको होइन यहाँ पुल? हनुमानले भने हो, हामीले बनाएको हो लङ्का जाने पुल। अनि खै त पुल भनेको? हनुमानले भने छैन, पुल त नष्ट भयो, समयले पुललाई नष्ट गर्यो। अर्जुनले भने के पुल बनायो त त्यस्तो, एक युग पनि नटिक्ने। त्रेतायुगमा तिमीहरूले पुल बनायो, द्वापर युगमा हामी छौँ अहिले, एक युग पनि नटिक्ने के पुल बनायो यस्तो? हनुमान भन्नुहुन्छ, हेर बाबु, समयभन्दा बलियो कोही पनि छैन, समय सर्वाधिक बलवान छ, समयभन्दा बलियो कुनै भगवान छैन, सर्वाधिक बलियो समय छ। बुझ, समयले कालले नष्ट नगरोस् त्यस्तो कुनै वस्तु छैन, सबै कालको अधीनमा छन्, सबै समयको अधीनमा छन्, र समय नै ईश्वर हो, समय नै भगवान हो। त्यसकारण समयको महत्त्व बुझ, जुन तिमीले समय पाएका छौ यो समयलाई दुःख पीडा कष्टमा व्यतीत नगर, यो समयलाई आनन्द उमङ्ग मस्तीमा बिताऊ। जबसम्म तिमी अरूलाई दोष दिइरहन्छौ, अरूका अवगुण देखिरहन्छौ, अरूले मैले भने जस्तो गरिदियोस् भन्ने ठानिरहन्छौ, तबसम्म तिम्रो समय दुःख पीडा कष्ट तनावमै नै बितिरहन्छ। आफूले चाहिँ आफूले भने जस्तो गर्न सिका, घटीमा पनि मैले चाहिँ मैले भने जस्तो गरौँ, त्यसको अभ्यास गर। अरूलाई सुधार्ने होइन, आफू सुध्रिन खोज, समयको सदुपयोग हुन्छ। ऋषिहरू त्यही भन्छन्। हनुमानले पनि अर्जुनलाई यही सन्देश दिनुभयो कि हेर बाबु, समयभन्दा बलवान यो जगतमा अरू केही छैन, सर्वाधिक बलवान समय, समयले सब कुरालाई नष्ट गर्छ, आज जे छ भोलि त्यो हुँदैन, रूपान्तरण समयको नियम हो, र यही समयले हाम्रो मन पनि बनाउँछ। हाम्रो जुन निरन्तर रूपान्तरित भइरहने मन छ, हाम्रा इच्छाहरू छन्, यही समयले परिवर्तन गरिदिइरहन्छ। त्यसकारण समाज परिवर्तन भइरहन्छ, हामी त्यही देख्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।